नमस्कार, यहाँहरूलाई स्वागत छ युट्युब च्यानल टेक्निकल कुरामा। सताको जस्तै गरेर मैले आज पनि एउटा प्राविधिक विषयवस्तु लिएर यहाँहरूमा उपस्थित रहेको छु। पक्कै पनि यहाँहरूले मोबाइल ब्याङ्किङ एप्स धेरै पहिलादेखि युज गरिरहनु भएको छ होला। यसबाट विभिन्न किसिमका कारोबारहरू गर्नुहुन्छ र उत्तिखेरै चाहिँ ट्रान्जेक्सन सक्सेस अथवा फेल भइसकेपछि यहाँहरूलाई चाहिँ स्क्रिनमा सक्सेस अथवा रेफरेन्स कोड त्यो देखाउँछ। यदि त्यसको स्क्रिनसट लिन्छु भन्दा भन्दै त्यो झुकेर हराइहाल्यो अथवा स्क्रिनसट लिन सकिएन अथवा स्क्रिनसट लिएको रेकर्ड हरायो भने त्यसलाई हामीले पुनः कसरी चाहिँ त्यही सक्सेस हुँदाको जस्तै गरी त्यही लेभलको रेफरेन्स कोड र ट्रान्जेक्सन सक्सेस भएको स्लिप कसरी निकाल्ने, त्यसलाई पिडिएफमा पनि डाउनलोड गर्न सकिन्छ, त्यो विषयवस्तु आजको प्रमुख विषयवस्तु हुनेछ र यो धेरैको लागि युजफुल पनि छ र यसलाई हेरौँ। सबैभन्दा पहिला यहाँहरूले कुनै ब्याङ्कको मोबाइल एप्लिकेसन खोल्नुहोस्। खोल्नु भइसकेपछि अब यहाँहरूले यो ट्रान्जेक्सन गरेका कुराहरू त यहाँ देख्नुहुन्छ, यहाँ देख्नुभएको छ। यो सेवामा पठाएको रहेछ, यो एडिबिएलमा पठाएको रहेछ, अनि यो एटिएमबाट निकालेको रहेछ। यसलाई क्लिक गर्नुभयो भने त यहाँहरूले यहाँ क्लिक गर्नुभयो भने केही पनि देखिँदैन है। स्टेटमेन्टमा हेर्नुभयो भने 15 डेजको भनेर यी यस्तो देखिन्छ। अब यसलाई यहाँहरूले टच गर्नुहुन्छ, टच गर्नुभयो भने यस्तो देखिन्छ। यो गरेको भने यो किन हुन्छ भन्दाखेरि यसमा यदि ट्रान्जेक्सन सक्सेस भएन भने यसलाई यस गरेर हामीले रिपोर्ट गर्न सकिन्छ, जुन ब्याङ्कमा गएर फर्म भर्न पर्दैन। तर आजको हाम्रो त विषयवस्तु होइन, यसको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि सबैभन्दा पहिला हामीले गरेको ट्रान्जेक्सन 1 मन्थको यहाँ देखाउँ, रेफरेन्स कोड सहितको त्यो विषयमा मैले आज देखाउन गरिएको छु। यसको लागि यहाँहरू यसमा ब्याक जानुहोस्, यस्तो आउँछ। यसपछि पेमेन्ट अप्सनमा जानुहोस्, यो हुन्छ। पेमेन्ट अप्सनमा गइसकेपछि यहाँको 3 डटमा क्लिक गर्नुहोस्। यसपछि पेमेन्ट हिस्ट्रीलाई टच गर्नुहोस्। यस्तो देखा पर्छ। अब यहाँ 15 डेजमा राखौँ, अब 1 मन्थमा राखौँ। अहिले मैले अब यो कहिलेको राख्ने हो, जस्तो अब मैले कार्डलेस विथड्र गरेको थिएँ यसको झिक्नु पऱ्यो भने अब मैले यसलाई क्लिक गर्छु, भ्यू डिटेल गर्छु, ए यहाँबाट यो डाउनलोड भइसक्यो नभए अब यो एउटा मोडलमा देखियो। अब अर्को मोडलमा देख्नको लागि जुन सक्सेस हुँदैखेरिको अवस्थाको जस्तो देख्नको लागि यहाँ एडभर्टाइज आयो, यसलाई एकछिन कोर्नुपर्ने अवस्था आयो। अब यसको चाहिँ सक्सेस छ होइन, यसलाई हामी यहाँ टच गर्छौँ, यहाँ भ्यू डिटेलमा जान्छौँ। भ्यू डिटेलमा गइसकेपछि यो सक्सेस हुँदाको जस्तो अवस्था देखा पर्यो। अब त्यस्तै गरेर म यहाँहरूलाई अर्को ब्याङ्कको पनि म देखाउन सक्छु। जस्तो यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क हो, यसको लागि पनि अहिलेको जस्तै गरेर यहाँ हेरौँ। यहाँ जस्तो मलाई यो कनेक्ट आइपिएसमा यो तिरेको पैसा यसको झिक्नु पर्यो। यो मेरो रेकर्ड अगस्त 19 को थियो,
आज सेप्टेम्बर पछि पेमेन्ट हिस्ट्री अब यहाँ वान मन्थ छ फिल्टर गरेर यहाँहरूले यो यहाँ एक महिनाभन्दा बढीको सायद देख्न सकिँदैन होला टेस्ट गरौँ ल ओके गरौँ एप्लाई गरौँ यहाँ आयो कार्डलेस स्विटर सेवा ई सेवा कार्डलेस स्विटर र जुन र यतिको चाहिँ आयो अब यहाँ भएको कारोबारहरू अब यहाँ क्लिक गर्नुहुन्छ क्लिक गरिसकेपछि भ्यू डिटेल्समा जानुहुन्छ यहाँबाट यसरी नै यहाँहरूले चाहिँ खोजेर चाहिँ आफ्नो कारोबारहरूलाई चाहिँ अलिकति व्यवस्थित गरेर यहाँहरूले व्यवस्थापन गर्न सक्नुहुनेछ भन्दै पक्कै पनि यो भिडियोले यहाँहरूलाई छुटेका पेमेन्ट स्लिपहरू कसरी चाहिँ फेरि रेफरेन्स कोड सहित निकाल्ने भन्ने जानकारी प्राप्त गर्न सहज भयो होला भन्ने पूर्ण आशा राख्दै यो भिडियो मन परे लाइक कमेन्ट सेयर र सबैलाई चाहिँ यस्तो सूचनामूलक जानकारी पठाइदिनु होला जसले आफ्नो स्मार्ट ब्याङ्किङलाई अझै स्मार्ट बनाओस् भन्ने अपेक्षाका साथ आजको भिडियो यहीँ समाप्त गर्दछु अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।